म यस्तो थिएन। मलाई राम्रो बनाउने भनेर उठ बनाइयो। पहिले म जिन्दगीको मजदुर थिएन। मलाई मेहनतको मेवाको आशामा मलाई गधा बनाइयो। म स्वतन्त्र पङ्ख फिजाएर उडेको पन्छी थिएँ। मलाई उठेर उडेको देख्न नसक्नेहरूले मेरो पखेटा काटिदिए। मलाई दर्दनाक यो पिञ्जडाको दास बनाइयो। थाहा छैन म पहिला कस्तो थिएँ, तर जस्तो थिएँ पहिले अहिलेको जस्तो थिएन। म त गुलाम हो यो पिञ्जडाको। यी मेरा मालिक मेरा भगवान हुन्। मैले मेरो गुलामीको ऋण अब जीवन दिएर चुक्ता गर्नुपर्छ। म त्यो शान्त सागरको गर्भमा शानसँग खेल्ने माछा थिएँ। मलाई जमिनमा ल्याइयो। ल तेरो पौडने खुबी देखा भनियो। म पानीको प्राणी जमिनमा बाँच्न सकिन। गल्ती के छ मेरो? पहिले म अर्कै थिएँ, आज मलाई अर्कै बनाइयो। कुनै दिन विद्रोहको मसाल मेरो हातमा पर्दा मैले मलाई बन्दी बनाउने समाज जलाएँ भने मलाई मात्र एक पिञ्जडा जलाएको अपराध लाग्छ, किनकि मलाई यस्तो बनाउने यही समाज हो। किनकि पहिले म यस्तो थिइनँ।